मण्डली परिवार, पास्टरज्यू अनि पास्टरको परिवार सबैमा प्रभु येशु ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। आज यो नेपालको नेपाल होलिस्टिक बाइबल कलेजको दोस्रो ब्याचको समापन अथवा दीक्षान्तको घडीमा यहाँको माझमा उभिन पाउँदा म एनएसबिसीको तर्फबाट यहाँहरूमाथि हार्दिक अभिवादन, हार्दिक प्रेम टक्र्याउन चाहन्छु। आज साँच्चै नै भन्नै पर्दाखेरि परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ। म आज तपाईँको माझमा के कुरो बताउन गइराखेको छु स्पष्ट रूपमा भने यो एनएचबिसी किन सुरु भयो, कसरी सुरु भयो अनि कहिले सुरु भयो। यहाँहरूलाई कतिजनालाई थाहै छ, एक वर्ष चाहन्छुन अगाडि यस एनएचबिसी कार्यक्रम एनएचबिसी कलेजको उद्घाटन भएको थियो पर्सामा। कतिजना यहाँमा आउनुभएको थियो र त्यो एनएचबिसी उद्घाटनको लगत्तै पश्चात परमेश्वरले प्रथम ब्याचको क्लास लिनको लागि परमेश्वरले हामीलाई अस्ट्रेलिया लानुभयो। अनि अस्ट्रेलियामा तपाईँले यहाँ अघि पनि देख्नुभयो, अस्ट्रेलियामा अहोरात्र परमेश्वरले हामीलाई पढाउनलाई सहायता गर्नुभयो, साथै परमेश्वरले उपयुक्त स्टुडेन्ट्स उपलब्ध गराइदिइकन त्यहाँ प्रथम ब्याचको दीक्षान्त हामीले गरेर फेरि पनि नेपाल फर्किने शुभ अवसर पाएका थियौँ। आज त्यो ब्याचलाई समापन गरेर नेपाल आएको 7 महिना लागेको छ र तर 7 महिनाको अवधिमा 6 महिनाको अर्को सेकेन्ड ब्याच फेरि पनि दीक्षान्तको लागि तयारी भएको छ। यो किन हुँदैछ? यो हाम्रो इच्छाले होइन, हाम्रो प्यासनले पनि होइन, तर यो परमेश्वरको इच्छाले हुँदै गएको छ। किनभने यहाँलाई म स्पष्ट भन्न चाहन्छु, लगभग 10 वर्षभन्दा बढी मेरो श्रीमती र म विदेशमा थियौँ पढाइ र अध्ययन र मिनिस्ट्रीको दौरानमा। त्यो बेलामा जब परमेश्वरले फिलिपिन्स, यहाँ देख्नुभयो अघि भिडियोमा पनि, फिलिपिनोहरूको बिचमा परमेश्वरले 5 चर्च स्थापना गर्नलाई हामीलाई प्रयोग गर्नुभएको अवस्थाबाट हामीले परमेश्वरबाट धेरै कुराहरू सिक्न सक्यौँ, उहाँको नजिकमा रहन सक्यौँ, 24 घन्टा प्रार्थना गर्ने मौका पनि पायौँ। त्यो मन परमेश्वरले दिनुभयो र साथसाथै ती मिनिस्ट्रीहरूलाई, ती फिलिपिनो चर्चहरू, फिलिपिने चर्चहरूलाई जिम्मा दिएर हामी नेपाल आएर फेरि परमेश्वरले भन्नुभयो मलेसिया जाऊ, अनि हामी मलेसिया तत्कालै हामी मलेसिया गयौँ। मलेसियामा गइसकेपछि पनि फेरि परमेश्वरले नेपालीहरूको बिचमा काम गर्ने मौका दिनुभयो अनि तिनै 5 वर्षको अवधिमा हामीहरूले विभिन्न सहरमा, मलेसियाको विभिन्न सहरमा जाने र चर्च नेपालीहरूको बिचमा स्थापना गर्ने, सङ्गति स्थापना गर्ने त्यो किसिमको परमेश्वरले हामीलाई लगाउनु भयो, हामीलाई यो प्रकारले प्रयोगमा ल्याइ नै रहनु भयो। जब हामी त्यहाँ बस्नको लागि स्थायी रूपले सम्भावनाहरू हुँदै थियो, हामी त्यहाँ बस्ने कुराहरू भइराखेको थियो, हाम्रो त्यहाँ कुराहरू सबै मिल्दै थियो, तब अचानक परमेश्वरले जे हामीलाई मन पर्दैन त्यही बोल्नुभयो। मैले भनेको थिएँ मेरो प्रार्थना जति बेला पनि म भन्ने गर्दछु, प्रभु तपाईँको सेवाको लागि हामीले हाम्रो ज्यान दिएका छौँ, हाम्रो लाइफ दिएका छौँ, अब यो बाँकी जीवनमा केही अर्को हामी गर्दैनौँ, जहाँ जसरी प्रयोग गर्नुपर्छ गर्नुहोस् भनेर हाम्रो प्रार्थना परमेश्वरले सुनेर हामीलाई जे उत्तर दिनुभयो अन्तको गत्वा त्यो उत्तर हामीलाई मन परेन। त्यो उत्तर थियो त यहाँ बसेर कति चिल्ला गाडीमा हिँड्छस्, यहाँ बसेर चिल्लो रोडमा कति कुद्छस्, तेरो काम मैले हेरेँ, अब त यो सबै कुरा छोडेर नेपालमा जा।
र तेरो जे जति तेरो सम्पत्ति छ त्यो सबै बेच र सबै बेचेर नेपालको यस्तो ठाउँमा गएर तालिमको केन्द्र ट्रेनिङ सेन्टर स्थापना गरेर मेरा मानिसहरू आज ज्ञानको अभावको कारणले विचलित भइराखेका छन् अन्धो भइराखेका छन् अनि उनीहरूलाई सिका तर मैले यतिका कुराहरू सिकाएँ अनुभव पनि दिलाएँ तँसँग म छु त नेपाल जा भनेपछि म त्यो परमेश्वरको आवाज सुनेर धुरु धुरु रोएँ मैले भने प्रभु म जान्न किन जान्न भने अहिले गाडी छ कता बेच्छु अहिले नेपालमा लान पनि मिल्दैन नेपालमा घरि साइकल चलाउने होला अहिले नेपालमा धुलो खानुपर्ने होला हिलो खानुपर्ने होला नेपालमा के होला हडताल भएकै बगेर छ बत्ती कहिले आउँदैन अनि म त नेपालमा जान् त्यही मात्रै भिजन आइरह्यो त्यही मात्रै दर्शन आइरह्यो परमेश्वरको आत्माले मेरो आत्मामा त्यही कुरो बोलिरहनु भयो अनि हामी सल्लाह गऱ्यौँ श्रीमान् र श्रीमती अन्तत्व तत्त्वा अब हामी परमेश्वरको इच्छा अनुसार गरेनौँ भने हामी अर्को योना हुन चाहँदैनौँ भन्ने हामीले निर्णय गरेर अनि हामी नेपालमा फर्केर आयौँ जब हामी नेपालमा फर्केर आयौँ तब हामीले हाम्रो काठमाडौँमा भएको प्रपर्टी हाम्रो हामीले बेच्न मिल्ने अनि हाम्रो छोराछोरीहरूलाई दिएर बाँकी रहेको कुराहरू हामीले बेच्न मिल्ने कुराहरू अनि त्यहाँ राम्रो चिनेको थियो कोही मान्छे नहाम्रो कोही आफ्नो नातेदारको थियो कोही पनि नभएको ठाउँमा परमेश्वरले आज आएपछि हामी गाडीमा सामान लिएर आयौँ अनि राख्ने ठाउँ थिएन अनि यहाँ राख्नको लागि अप्ठ्यारो एक रात सुत्न पनि समस्या भएको थियो त्यो बेलामा कहाँ सुत्ने कहाँ बस्ने कतिपय कुराहरू मिल्न सकेको थिएन अनि हामी काठमाडौँबाट सबै हाम्रो लत्ता कपडाहरू पुराना पोत्राहरू लिएर आउँदै थियौँ एउटा गाडीमा राख्ने ठाउँ थिएन अनि मलाई चाहिँ मुर्लिनमा आइसकेपछि परमेश्वरले देखाउनु भयो अनि अस्ट्रेलियाको एकजना भाइलाई मैले फोन गरेँ अनि तिम्रो चाहिँ घर यहाँ टाढीमा छ भन्थ्यौ नि बाबु हाम्रो त अब पुग्न लाग्यो हाम्रो त कहाँ सुत्नु आज सुत्ने ठाउँै छैन हाम्रो बस्ने ठाउँै छैन हामीलाई परमेश्वरले चित्तौडबाट अब भन्छ अनि हामीले त्यो भनिसकेपछि त्यो भाइले भन्नुभयो अनि हुन्छ गुरुबा म मेरो बाबालाई र मेरो मम्मीलाई फोन गर्छु अहिले तत्कालै तपाईँको नम्बर दिन्छु भनेर उहाँले भन्नुभयो अनि त्यसपछि एकछिनपछि फोन आयो चितवनबाट अनि उहाँले भन्नुभयो आउनुहोस् तपाईँ हाम्रो घरमा आउनुहोस् हाम्रो छोराले फोन गरेको छ अस्ट्रेलियाबाट तपाईँको हामी चिन्दैनौँ तर हाम्रो घरमा आउनुहोस् तपाईँलाई हामी राख्छौँ अनि हामीले परमेश्वरलाई धन्यवाद दिउँ अनि त्यस ठाउँमा हामी टाढी चोकमा उहाँ आउनुभयो हाम्रो गाडी नम्बर बतायौँ उहाँले हामीलाई लानुभयो त्यतिका कपडा त्यतिका सामानहरू हामी अनि अनलोड गऱ्यौँ अनि हामी एक रात त्यहाँ बस्यौँ अनि अर्को दिनदेखि परमेश्वरले हामीलाई यहाँ सौरा चोकमा ल्याएर र डेरामा ल्याएर राख्नुभएको छ अनि यहाँ सौरा चोकमा हामी बस्यौँ र हामीले यहाँ किनेको जग्गामा घर बनाउने कानुनी प्रक्रिया डकुमेन्टेसनहरू सुरु गऱ्यौँ त्यो सुरु गर्दै गर्दा कतिजना पास्टर बजीहरूले भन्नुभयो घर छैन बाइबल कलेज भन्नुहुन्छ बिल्डिङ छैन ठाउँ छैन कसरी पुऱ्याउने अनि मैले भने आई क्यान नट वेट अनि मैले भने म पर्खिन सक्दिनँ परमेश्वरको महिमाको लागि कुनै चिजले पनि थाम्नु हुँदैन रोक्नु हुँदैन त्यसकारण हामी सानो कोठा हामीले सौरा चोकमा लियौँ त्यही हामीले क्लास सुरु गर्न थाल्यौँ सुरु सुरुमा त कोही पनि आउँदैन जस्तो लागेको थियो तर पछि परमेश्वरले बोलाउनु भएका जनहरू आउनुभयो जो अहिले तपाईँले सुन्नुभयो उहाँहरूको मुखबाट उहाँहरू आउनुभयो 16 अनि उहाँहरूलाई हामीले क्लास दिन थाल्यौँ अनि घट्दै घट्दै उहाँहरू 15 14 13 हुँदै हुँदै अहिले 11 अडिनुभयो अनि हामीले 11 पनि सकेको कुरा सिकाउँदै गयौँ भयौँ प्र्याक्टिकल कोर्सहरू दिँदै गयौँ अनि कतिपय मानिसहरूले यस्तो भनेको पनि हामीले सुन्यौँ कस्तो बाइबल कलेज हो जहिले पनि काम मात्रै लगाइरहन्छ जहिले पनि लेसन मात्रै दिइरहन्छ जहिले पनि बोलाइरहन्छ जहिले पनि कुटो लगाइरहन्छ जहिले पनि के न के गराइरहन्छ के गर्न लागेको यस्तो त कहीँ सुनेको थिएन हो वास्तवमा यो बाइबल कलेज होलिस्टिक नेपाल होलिस्टिक बाइबल कलेज भनेकै केही चिजहरू लेख्नुपर्ने पेपरहरू धेरै कुराहरू छ
अनि यी सबै कुराहरु लेखेर मात्र हुँदैन तर लेखेर अनुसार गरेको सँगै छैन त्यो गरेरमा गरे भनेर मात्र हुँदैन हाम्रो उपस्थितिमा गर्नुपर्ने हुन्छ यी सबै कुराहरुबाट आज गुज्रिएर यी 11 जना भएका छन् यानि कि 11 सम्म आइपुगेका छन् त एनएसबीसी को मुख्य विजन के हो भनेदेखि यो विजनले चर्चहरुका अगुवा लिडरहरु जो सिकाउन सक्ने मानिसहरु छन् उनीहरूलाई बोलाएर सिकाएर त्यही चर्चमा फिर्ता पठाएर त्यही चर्चबाट थ्रुबाट नै उनीहरु चर्चमा छोरीको विवाह गरिदिन्छौँ नातिको आशा गर्छौँ त्यस्तै गरिकन चेला बनाउँछौँ हामी पनि चेलाकै नाति चेलाकै आशा गर्दछौँ त्यसकारण हामीले यी चेलाहरू जो पाँचौँ चेलाहरू बनाउने हामीहरूको योजना होइन जति धेरै पाँचौँ चेलाहरू छन् वास्तवमा क्रिस्टहरूलाई खुटेर लगेर एउटा चर्च सुरु गरेर कसैलाई देखाउँ भन्ने हाम्रो उद्देश्य होइन चर्चहरूकै साथी बनौँ चर्चहरूको लागि सेवाकारी दिउँ चर्चकै मानिसहरूलाई हामीले सकेको सेवा दिउँ हामीले सकेको शिक्षा दिउँ र उनीहरूलाई नै सक्षम बनाऊ जसले गर्दा परमेश्वरको महिमा हुन सकोस् नेपाल अधिराज्यभरि र विदेशमा पनि भन्ने हाम्रो मुख्य ध्येय रहिआएको छ एनएसबीसी नेपाल होलिस्टिक बाइबल कलेजको विशेष गरेर तीनवटा मुख्य फिलोसफीहरू छ तीनवटा फिलोसफी भनेको मतलब हेड हार्ट एन्ड ह्यान्ड थ्री एच फिलोसफी भन्छ यसलाई थ्री एच फिलोसफी भन्नाले हेड भन्नाले नलेज हार्ट भन्नाले त्यो नलेजलाई गम्नु रियलाइज गर्नु मनन गर्नु अनि जे मनन गरेको छ त्यो ह्यान्डबाट युज गर्नु सेवा दिनु प्रयोग गर्नु यदि कसैले वचन मात्र सुन्दछ तर केही गर्दैन भने त्यो उसले सुनेको वचन मिथ्या हुँदछ उसको लागि केही फाइदा हुँदैन त्यो हामीले थ्री एच फिलोसफी हामीले प्रयोग गरेका छौँ त्यस्तै गरिकन यस एनएचबिसी बाइबल कलेजको तिनवटै डिपार्टमेन्टहरू छ थ्री डिपार्टमेन्ट्स तिनवटा डिपार्टमेन्टहरू छ हालाकि अहिले तपाईँहरू देख्नुहुन्न म भन्दछु सुन्नुहोस् एउटा डिपार्टमेन्ट हो बाइबल ट्रेनिङ सर्ट टर्म ट्रेनिङ लङ टर्म ट्रेनिङ बाइबल ट्रेनिङ यो चाहिँ मिड टर्म ट्रेनिङ हो छ महिनाको ट्रेनिङ मिड टर्म ट्रेनिङ हो सर्ट टर्म ट्रेनिङ तिन दिनको एक हप्ताको पनि हुन्छ तर यो मिड टर्म ट्रेनिङ हो छ महिनाको अब यसपछि आएर अर्को तिन वर्षको ट्रेनिङ हुन्छ त्यसलाई चाहिँ ब्याचलर ट्रेनिङ भन्दछ बिटिएच भन्दछ अब यो मिड टर्म ट्रेनिङ हामी फुल्ली नेपालीमा पढाउँछौँ तर अब यसपछि ब्याचलर